हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को मोडर्न फिजिक्सको द इलेक्ट्रोन भन्ने च्याप्टरको बारे स्टडी गरिरहेको छौँ। अब यसमा हामीले अर्को इम्पोर्टेन्ट टपिक ग्यासियस डिस्चार्ज एट भेरियस प्रेसर्सको बारे चाहिँ स्टडी गर्न गइरहेछौँ। सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ ग्यासियस डिस्चार्ज भनेको के हो त, के कुरा बुझाउन खोजिरहेछ त्यो कुरा हेरौँ। सो ग्यासियस डिस्चार्ज भनेको चाहिँ के हो त भन्दा, यदि इलेक्ट्रिक करेन्ट चाहिँ ठीक छ, इलेक्ट्रिक करेन्ट फ्लोज थ्रु ग्यासबाट इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ भने त्यसलाई के भन्छ त भन्दा इलेक्ट्रिकल कन्डक्सन अथवा डिस्चार्ज भनेर भन्छ। ठीक छ, ग्यासियस डिस्चार्ज भनेको चाहिँ एयरबाट इलेक्ट्रिसिटी कन्डक्ट भयो भने के हो त ग्यासियस डिस्चार्ज हो। सपोज यसले भन्न खोजेको के हो भने, सपोज मैले यहाँनिर टर्मिनल राखेँ हैन, यहाँनिर ब्याट्री राखेँ, अब यहाँनिर बिचमा त एयर छ हैन, अब यहाँबाट हुँदाखेरि के भयो अरे भने सर्किट कम्प्लिट भयो अरे। सपोज यहाँनिर एउटा बत्ती राखेँ अरे मैले है, अब के हुनु पर्यो त, सर्किट कम्प्लिट भएर बत्ती बल्छ भने हामीले के बुझ्नु पर्यो, सर्किट कम्प्लिट छ र कम्प्लिट भएर के भयो त यहाँनिर यो बत्ती बलिरहेछ भन्नुको मतलब यहाँ चाहिँ के भयो त करेन्ट फ्लो भयो। करेन्ट फ्लो हुनुको मतलब त हाम्रो सर्किट कम्प्लिट नहुन्जेलसम्म करेन्ट फ्लो हुँदैन। सो यताबाट करेन्ट गएर यहाँबाट फ्लो हुँदै यता सर्किट कम्प्लिट हुन्छ र बिचमा एयर छ र ग्यासबाट करेन्ट फ्लो भइरहेछ भने यसलाई चाहिँ ग्यासियस डिस्चार्ज हो। जेनरली के हुन्छ त भन्दाखेरि, जेनरली के हो भन्दा ग्यास भनेको चाहिँ इन्सुलेटर भनिन्छ। ठीक छ, ग्यासेसहरू भनेको इन्सुलेटर हो। इन्सुलेटर भनेपछि तिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैनन्। तर दुईटा कन्डिसन छ। दुईटा कन्डिसन भनेको के त भन्दा, पहिलो कन्डिसन भनेको हाई भोल्टेज, यदि हाई भोल्टेज छ, र अर्को कन्डिसन भनेको चाहिँ लो प्रेसर छ, लो प्रेसर अफ ग्यास छ भने त्यति बेला चाहिँ के हुन सक्छ त भन्दा करेन्ट फ्लो हुन सक्छ। सो यो केसलाई अलिकति बुझौँ के भन्न खोज्या हो भनेर। सपोज हाम्रो एयरमा के हुन्छ त मोलिक्युल्सहरू हुन्छ हैन, अब करेन्ट हुनु भनेको के हो त भन्दा, करेन्ट छ भनेर बुझ्नुको मतलब त्यहाँनेर चार्ज पार्टिकल्सहरू चाहिँ के छ त फ्लो भइरहेछ भन्नु हो। ठीक छ, करेन्ट हुनुको मतलब चार्ज पार्टिकल्सहरू चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ गरिरहेछ भन्ने कुरा हो। सो जब हाई भोल्टेज हुन्छ हैन, अथवा ल हाई भोल्टेजकै कन्डिसन सुरु गरौँ। हाई भोल्टेज हुनुको मतलब के हो त भन्दाखेरि त्यहाँनेर वर्क डन चाहिँ ज्यादा हुन सक्छ। भोल्टेज भनेको के हो, हाम्रो वर्क डन बाई चार्ज हो। वर्क डन बाई चार्ज भन्नुको मतलब जुन चार्ज यो ब्याट्रीले दिन्छ त्यो चार्जमा चाहिँ इनर्जी एकदमै ज्यादा हुनु भनेर भन्नु हो। ठीक छ, भोल्टेज ज्यादा हुनु भनेको कुनै पनि चार्जको इनर्जी चाहिँ धेरै छ, त्यसले वर्क डन गर्ने क्यापासिटी चाहिँ धेरै छ भन्नु हो। अब के हुन्छ त भन्दा, सपोज यहाँबाट इलेक्ट्रोन फ्लो भयो अरे, इलेक्ट्रोन चाहिँ के भयो त, इलेक्ट्रोन यतापट्टि आइरहेछ अरे, इलेक्ट्रोनको इनर्जी धेरै छ भन्नुको मतलब हाफ एमबी स्क्वायर वाला फर्मुला हेऱ्यौँ भने यसको भेलोसिटी एकदमै ज्यादा छ भन्नु हो हैन। अब भेलोसिटी धेरै भयो भने के हुन्छ त, एकदम हाई भेलोसिटीले यहाँ मुभ गरिरहेछ भने यो चाहिँ एयरको मोलिक्युल्सहरूसँग ठोक्किन जान्छ। एयरको मोलिक्युल्सहरू सुरुमा के हुन्छ त, यसमा इलेक्ट्रोन र प्रोटोनको नम्बर इक्वल हुन्छ। नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन चाहिँ के हुन्छ त सेम हुन्छ, त्यही भएर यो चाहिँ इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ। तर जब हाई स्पिड इलेक्ट्रोन चाहिँ गएर एउटा एटमसँग ठोक्किन्छ, उसले के गरिदिन्छ भन्दा एउटा इलेक्ट्रोन चाहिँ के गरिदिन्छ, नकआउट गरिदिन्छ होला हैन। इलेक्ट्रोनलाई चाहिँ के गरिदिन्छ त नकआउट गरिदिन्छ अथवा बाहिर निकालिदिन्छ। भ्यालेन्स इलेक्ट्रोनहरूलाई सेल भन्दा बाहिर निकालिदिन्छ र भ्यालेन्स इलेक्ट्रोनलाई उसले के बनाइदिन्छ त, भ्यालेन्सलाई फ्री इलेक्ट्रोन बनाइदिन्छ। ठीक छ, फ्री इलेक्ट्रोन बनाउनुको मतलब त्यो एयर मोलिक्युलले त्यो इलेक्ट्रोनलाई फेरि तान्न सक्दैन। सो जब फ्री इलेक्ट्रोन हुन्छ, यहाँनिर एउटा इलेक्ट्रोन पनि निस्क्यो र त्यो एटममा एउटा इलेक्ट्रोन कम भयो भने त के हुन्छ त, त्यहाँनिर प्रोटोनको नम्बर चाहिँ इलेक्ट्रोनको भन्दा ज्यादा हुने भयो र त्यहाँनिर एउटा पोजिटिभ आयोन र यसरी इलेक्ट्रोन क्रिएट हुने भयो। सो त्यहाँनिर के हुने भयो त भन्दा, जब हाई भोल्टेज एप्लाई गरिन्छ, हाई भोल्टेज एप्लाई गर्दाखेरि के हुन्छ भने त्यहाँनिर आयोनाइजेसन हुन्छ। आयोनाइजेसन भएपछि के हुन्छ त, चार्ज पार्टिकल्सहरू क्रिएट हुन्छ। चार्ज पार्टिकल्स क्रिएट पछि के हुन्छ त, यहाँनिर पोजिटिभ छ, यहाँनिर नेगेटिभ चार्ज छ नि,
यहाँनिर पोजिटिभ र नेगेटिभ चार्ज भएपछि नेगेटिभ चार्जहरू यतातिर मुभ हुन थाल्छन् हैन। नेगेटिभ चार्जहरूको मुभमेन्ट हुन थालेपछि त यहाँनिर सर्किट कम्प्लिट हुने भयो नि त, ठिक छ। सर्किट कम्प्लिट भइसकेपछि के हुन्छ, चार्जहरू फ्लो हुन थाल्छ हाई भोल्टेज भयो भने। लो प्रेसरमा के कुरा गर्न खोज्यो भन्दाखेरि लो प्रेसर भने थोरै एयर मोलिक्युल्सहरू छ भनेर बुझ्न सकिन्छ, ठिक छ। थोरै एयर मोलिक्युल्स भएपछि त्यसलाई आयोनाइज गर्न सजिलो छ। यो पनि हाई भोल्टेजकै कन्डिसन जस्तो हो, तर जस्ट के कुरा गर्न खोज्यो भन्दा लो प्रेसर भयो भने चाहिँ के हुन्छ त, त्यहाँनिर थोरै मोलिक्युल्सलाई आयोनाइज गर्नुपर्ने हुन्छ। थोरै मोलिक्युल्सलाई आयोनाइज गर्नुको मतलब के हो भने हामीले थोरै भोल्टेजले पनि त्यहाँनिर के गर्न सक्छौँ, इलेक्ट्रिकल कन्डक्सन गर्न सक्छौँ अथवा त्यहाँनिर इलेक्ट्रिकल करेन्ट फ्लो हुन सक्छ। सो यो दुईटा कन्डिसन बुझ्यौँ हामीले। हाई भोल्टेज भयो भने त्यहाँनिर के हुन्छ त, आयोनाइजेसन गराउन सकिन्छ। आयोनाइजेसन भयो भने के हो त, चार्ज पार्टिकल्सको क्रिएसन भयो। चार्ज पार्टिकल्स क्रिएट भएपछि के हुन्छ त, त्यो आफ्नो अपोजिट पोल्सतिर मुभमेन्ट भएपछि के भयो त, त्यो करेन्ट भन्न सक्यो त्यसलाई। लो प्रेसरमा के हुन्छ, थोरै नम्बर अफ ग्यास मोलिक्युल्स भयो। थोरै नम्बर अफ ग्यास मोलिक्युल्सलाई आयोनाइज गर्न धेरै भोल्टेज त चाहिराख्दैन, थोरै भोल्टेजले पनि काम गर्छ नि। सो लो प्रेसर हुनुको मतलब चाहिँ मैले हाई भोल्टेजलाई अलिकति लो भोल्टेज बनाएको जस्तो मात्रै हो, तर कन्डिसन के हो, भोल्टेजकै कन्डिसनले हामी गर्न सक्छौँ। अब डिस्चार्ज ट्युब एक्सपेरिमेन्ट चाहिँ के हो त, कसरी गर्छन् भन्ने कुराहरू हेरौँ। सो डिस्चार्ज ट्युब गर्नको लागि चाहिँ एउटा के हुन्छ भन्दाखेरि यहाँनिर हामीले एउटा ट्युब लिन्छौँ। यो ट्युब चाहिँ अब यसको अलिकति डिस्क्रिप्सन लिउँ। 0.5 मिटर लामो हुन्छ हैन, यति लेन्थ चाहिँ 0.5 मिटर हुन्छ, टेन्टेटिभ लेन्थ हुन्छ। र यसको डायमिटर चाहिँ कति हुन्छ त भन्दा 0.04 मिटरको टेन्टेटिभ एउटा डायमिटर भएको लिइरहेको हुन्छ है। सो अब यहाँनिर हामी के गर्छौँ त भन्दा यसबाट चाहिँ अर्को कलर युज गरौँ है। यहाँनिर यसरी एनोड र क्याथोड राखेको हुन्छ है। एनोड भनेपछि के हो त, पोजिटिभ टर्मिनल हो, क्याथोड भनेपछि नेगेटिभ टर्मिनल हो। र यहाँनिर हाई भोल्टेज सेटअप गर्नको लागि हामीले एउटा के गर्छौँ त, इन्डक्टरको युज गर्छौँ, ठिक छ। इन्डक्टर अथवा इन्डक्सन कोइल भन्छ नि, अथवा तपाईँले बुझ्दाखेरि यसलाई के सम्झिन सक्नुहुन्छ भने एउटा ट्रान्सफर्मर युज गरेर हुन्छ। स्टेप अफ ट्रान्सफर्मर युज गर्यो भने के हो त, हाई भोल्टेज हामीले यहाँनिर दिन सकिन्छ। यो हाम्रो एनोड भयो, यो हाम्रो क्याथोड भयो। सो हाई भोल्टेजको लागि हामी इन्डक्सन कोइल अथवा ट्रान्सफर्मरको युज गर्न सकिन्छ होला, ठिक छ। डिसी करेन्टको लागि पनि युज गर्न सकिन्छ, डिसीमा पनि गराउन सकिन्छ यो कुराहरू। त्यसको लागि चाहिँ इन्डक्सन कोइलले चाहिँ के गर्छ त भन्दा डिसीलाई पनि हाई भोल्टेजमा लान्छ। अब एसी सायद त्यो बेलामा एसी थियो कि थिएन, जस अहिलेको लागि के बुझौँ भन्दा इन्डक्सन कोइलले चाहिँ के गर्छ भने हाम्रो हाई भोल्टेज सप्लाई गर्ने काम गर्छ इन्डक्सन कोइलले है। अब यहाँनिर त ग्यास हुन्छ। अब ग्यासलाई बाहिर निकाल्नको लागि के युज गर्छ त भन्दाखेरि यहाँबाट भ्याक्युम पम्प र प्रेसर गज, भ्याक्युम पम्प युज हुन्छ है। सुरुमा भ्याक्युम पम्पलाई नि हेरौँ, भ्याक्युम पम्प युज हुन्छ एउटा। भ्याक्युम पम्पले चाहिँ के काम गर्छ त भन्दा हाम्रो एयरलाई बाहिर निकाल्ने काम गर्छ, ठिक छ। भ्याक्युम पम्पले के गर्ने रहेछ त, हाम्रो एयरलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ र यहाँनिर एयर प्रेसर चाहिँ कम गराउने काम गर्छ। अब यो एयर प्रेसर नाप्नको लागि यहाँनिर के छ त, हामीसँग एउटा प्रेसर गज भनेर छ। प्रेसर गजले चाहिँ के गर्छ त, हाम्रो एयर नाप्ने काम गर्छ। सो एक्सपेरिमेन्टलले चाहिँ यसरी सेटअप गरिरहेको हुन्छ। एउटा ग्लास ट्युब हुन्छ जुनको लेन्थ 0.5 मिटर छ र डायमिटर 0.04 मिटर छ। यहाँनिर इन्डक्सन कोइल युज गर्छ। इन्डक्सन कोइलले के गर्छ त, हामीलाई हाई भोल्टेज दिने काम गर्छ र यहाँनिर भ्याक्युम पम्पले एयरको प्रेसर चाहिँ के गराउने गर्छ त, कम गराउने काम गर्छ, ठिक छ। हामीलाई जति कम चाहियो त्यति नै हामीले एयरलाई बाहिर निकाल्दै गयौँ भने के हुन्छ त, एयर प्रेसर कम हुँदै जान्छ र प्रेसर गेजले चाहिँ के गर्छ त, हाम्रो एयर प्रेसर नाप्न सकिन्छ है, ठिक छ। अब हामीले सर्टेन एक्सपेरिमेन्ट्सहरू गर्छौँ। सुरुमा त के हुन्छ त, नर्मल कन्डिसनमा हामीले एनोड र क्याथोडमा हाई भोल्टेज एप्लाई गर्यौँ भने एनोड र क्याथोड बीच त्यहाँनिर केही पनि कन्डक्सन देखिँदैन है, केही पनि कन्डक्सन देखिँदैन। केही पनि कन्डक्सन नदेखिएपछि के बुझिन्छ त भन्दा अझै हामीले के गर्नुपर्ने हुन्छ त, यहाँको प्रेसर घटाउँदै घटाउँदै लानुपर्ने हुन्छ भन्ने कुरा हो, ठिक छ। जति हामी प्रेसर घटाउँदै जान्छौँ त्यहाँनिर के देखिन थाल्छ त, डिस्चार्ज देखिन थाल्छ। यहाँबाट अर्को एक्सपेरिमेन्ट के गर्थ्यो भने पहिले सुरुमा एनोडमा यहाँनिर एउटा सानो
सरी क्याथोडमा एउटा सानो होल बनायो र पहिले त के थियो त पोजिटिभ चार्ज फ्लो हुन्छ भनेर थियो नि, र एनोडबाट चाहिँ चार्ज जान्छ भनेर सोच्थ्यो। यहाँनिरबाट सानो दुलो बनायो र यतापट्टि चाहिँ जिङ्क सल्फाइडले के गर्यो त कोट गरिदियो। जिङ्क सल्फाइड भनेको एउटा फ्लोरोसेन्ट हो, त्यहाँनिर कुनै चार्ज ठोकियो भने त्यो बल्ने काम हुन्छ है। अब एनोडबाट चार्ज गर यो क्याथोडको सानो दुलोबाट छिरेर के हुन्थ्यो त जिङ्क सल्फाइडमा जब ठोकिन्थ्यो त्यसले एउटा इल्युमिनेसन दिन्थ्यो र हामीले यहाँबाट के प्रुभ हुन्थ्यो त ए पोजिटिभ चार्ज चाहिँ बाहिर गएर गइरहेछ। तर के भइदियो त क्याथोड साइडमा जब हामीले जिङ्क सल्फाइडले कोट गर्यौँ त्यहाँनिर केही पनि फ्लुरेसेन्स देखिएन अथवा लाइट बलेन। तर त्यही एक्सपेरिमेन्ट हामीले उल्टो गर्यौँ। अब एनोडमा सानो दुलो पार्यौँ र एनोड साइडमा जब हामीले चाहिँ के गर्यौँ त जिङ्क सल्फाइडले कोट गर्यौँ। जिङ्क सल्फाइडले कोट गर्दाखेरि के देख्यौँ त भन्दाखेरि एनोड साइडमा चाहिँ के भयो त फ्लुरेसेन्स आयो। यसको मतलब के हो त नेगेटिभ चार्जहरू चाहिँ के भइरहेछ त फ्लो हुने रहेछ र त्यो चाहिँ एनोड साइडमा जाने रहेछ भन्ने कुराहरू पनि थाहा पाइयो। ठिक छ, यसरी चाहिँ चार्जहरूको नेचरको बारेमा पनि कुन फ्लो हुन्छ भन्ने कुराहरू पनि थाहा पाइयो। अब एक्सपेरिमेन्टमा चाहिँ के भयो त प्रेसर बिस्तारै लो गर्दै गइयो है। प्रेसर लो गर्दै जाँदाखेरि एउटा यस्तो पोइन्ट आइदियो कुन पोइन्ट आइदियो त भन्दाखेरि प्रेसर चाहिँ कति भयो त प्रेसर इज अबाउट 10 मिलिमिटर अफ एचजी। जब हामीले प्रेसर चाहिँ 10 मिलिमिटर अफ एचजी सेट गर्यौँ नि 10 मिलिमिटर अफ एचजी सेट गर्दाखेरि के भयो अरे त भन्दाखेरि यहाँनिर एउटा प्रेसर गज पनि छ, यसरी यसलाई मिलाइदिउँ है। यहाँनिर चाहिँ सरी भ्याक्युम पम्पले चाहिँ बाहिर पम्प गरिरहेछ। यहाँनिर हामीले यो मेरो क्याथोड भयो, यहाँनिर एनोड भयो। अब त्यहाँनिर डिस्चार्ज देखिन थाल्यो। डिस्चार्ज कस्तो देखिन थाल्यो त भन्दाखेरि अब ग्यास अनुसार कलर देखिने कुरा हुन्छ है। यहाँ चाहिँ कस्तो देखियो अरे भने एउटा सानो स्ट्रिम देखियो अरे यस्तो खालको स्ट्रिम पनि हामीले कस्तो देख्छौँ त भन्दा एउटा ब्लू रङको स्ट्रिम देखिन थाल्यो अरे। ब्लू रङको स्ट्रिम, यसरी ब्लू रङको स्ट्रिम देखिन थाल्यो है। यहाँबाट यसरी ब्लू रङको स्ट्रिमहरू चाहिँ देखिन थाल्यो। ठिक छ, अब यो ब्लू रङको स्ट्रिमले चाहिँ कस्तो खालको भन्दाखेरि एउटा क्र्याकिङ साउन्ड बनाउँथ्यो। ठिक छ, एउटा क्र्याकिङ साउन्ड हुँदै ब्लू स्ट्रिमर्स आयो। यसलाई चाहिँ के भन्छ त ब्लू स्ट्रिमर्स भनेर पनि भन्छ। सो एउटा सानो थिन ब्लू स्ट्रिम अथवा यस्तो एउटा सपोज गर्नु वेभ मुभ भयो जस्तो देखिन्छ। ठिक छ, प्रेसरलाई 10 मिलिमिटर अफ एचजी राख्दाखेरि के भयो त भन्दाखेरि त्यो ट्युबमा चाहिँ एउटा ब्लू स्ट्रिम देखिन थाल्यो, सानो ब्लू स्ट्रिम देखिन थाल्यो, जसले चाहिँ एउटा क्र्याकिङ साउन्ड चाहिँ प्रोड्युस गर्छ। जस्तो थन्डर हुँदाखेरि एउटा साउन्ड आउँछ नि, हो त्यस्तै खालको एउटा क्र्याकिङ साउन्ड प्रोड्युस गर्दै एउटा ब्लू स्ट्रिम देखिन थाल्यो। कतिमा 10 मिलिमिटर अफ एचजीमा। र यसलाई चाहिँ के भनेर भन्छ त स्ट्रिमर्स भनेर पनि भन्छ। ठिक छ, स्ट्रिमर्स ब्लू स्ट्रिम देखिन थाल्यो जसले चाहिँ क्र्याकिङ साउन्ड प्रोड्युस गर्थ्यो र यसलाई स्ट्रिमर्स भनेर भन्छ है। यो चाहिँ 10 मिलिमिटर अफ एचजीमा यो कुरा देखियो। अब हामीले प्रेसरलाई डिक्रिज गरेर अबाउट कतिमा पुर्यायौँ त 5 mm अफ एचजीमा पुर्याउँदाखेरि के देखियो अरे त भन्दाखेरि 5 mm अफ एचजीमा बनाउँदा ब्लू स्ट्रिम त ब्लू स्ट्रिमै देखियो हैन, ब्लू स्ट्रिम त ब्लू स्ट्रिमै देखियो। तर अब चाहिँ यहाँनिर के भइदियो अरे त भन्दा सपोज यहाँनिर एनोड क्याथोड छ। अब ब्लू स्ट्रिमहरू देखियो। अब यो हाम्रो क्याथोड यो हाम्रो एनोड भयो भने सुरुमा चाहिँ एउटा ब्लू स्ट्रिम देखियो भने अब चाहिँ छुट्टिएर देखिन थाल्यो अरे के ब्लू स्ट्रिमहरू यसरी। ठिक छ, यो स्ट्रिमहरू छुट्टिएर देखिन थाल्यो अरे। यसको थ्योरिटिकल ब्याकग्राउन्ड पढ्ने हो भने अलिकति धेरै नै भास्ट थ्योरिटिकल ब्याकग्राउन्ड छ। अब किनभने एक्सपेरिमेन्टल कुरा हो हैन, यहाँनिर एक्सपेरिमेन्टहरू पनि यसरी भइरहेछ भनेपछि जे होस् यति बुझ्नु कि यहाँनिर एयर मोलिक्युल्स र हाम्रो जुन क्याथोडको इलेक्ट्रोन्सहरू भनौँ, यहाँनिर क्याथोड रेज भनौँ, क्याथोड रेजको कुरा आउँछ। क्याथोड भने चाहिँ हामीले अहिले इलेक्ट्रोन भन्न मिल्दैन यहाँनिर, किनभने यहाँनिर त चार्ज नै सम्बन्धी डिस्चार्ज सम्बन्धी एक्सपेरिमेन्ट भइरहेछ। त्यो बेलासम्म इलेक्ट्रोन प्रोटोन भनेको यहाँनिरबाट यसरी पुग्दाखेरि यस्तो हुन्छ अथवा इलेक्ट्रोन मुभ हुन्छ भनेर एक्ज्याक्टली चार्ज नै भनेर डिफाइन गरेको थिएन। जस्ट हामीले यहाँनिर के बुझौँ त पहिले चाहिँ
एकै ठाउँमा कम्प्याक्ट भएर स्ट्रिम मुभ हुन्थ्यो भने अब चाहिँ छुट्टेर ब्लू स्ट्रिमहरू मुभ हुन थालिरहेको छ र यिनीहरू चाहिँ कस्तो थियो भन्दा ब्राइट एन्ड स्टेडी, एउटा स्टेडी फ्लोमा चाहिँ मुभ भइरहेको थियो। ठिक छ, कहीँ पनि ब्रेक नभइकन स्टेडी रूपमा चाहिँ ब्लू स्ट्रिमहरू मुभ भइरहेको थियो। र जुन यो स्ट्रिमहरू छ नि यसलाई चाहिँ के भन्छ त्यो हरेक स्ट्रिम जुन छ यो प्रत्येक स्ट्रिम जुन छ यो एउटा स्ट्रिम भयो, यो पहिलो यो दोस्रो यो तेस्रो, यसलाई चाहिँ के भन्थ्यो त गेजलर्स डिस्चार्ज भनेर भन्थ्यो। ठिक छ, GEISSLERS गेजलर्स डिस्चार्ज भनेर भन्थ्यो। यो जुन ट्युब छ नि यो जुन हामीले ट्युब लिएको छौँ यो ट्युब पनि गेजलर्स ट्युब भनेर भन्छ र यो डिस्चार्जको नाम चाहिँ के राख्यो त 5 मिलिमिटर अफ HG मा के हुँदो रहेछ, जुन 10 मिलिमिटर अफ HG प्रेसरमा चाहिँ एउटै खप्टेर हुन्थ्यो नि, खप्टेर भनेको सबै एकैचोटि मिलेर डिस्चार्ज भइरहेको थियो। जब 5 mm अफ HG मा लान्छौँ त्यो सबै के हो त छुट्टिएर छुट्टा छुट्टै स्ट्रिम बनिएर के भयो त त्यहाँनेरि ब्राइट र स्टेडी एउटा स्टेडी तरिकाले फ्लो भयो क्याथोडदेखि एनोडसम्म र यसलाई चाहिँ के भन्छ त गेजलर्स डिस्चार्ज भनेर भन्छ। ठिक छ, अब यो कलर चाहिँ हाम्रो मैले भने जस्तै नेचर अफ कस्तो ग्यास छ भन्ने कुरामा गर्छ, यसमा डिपेन्ड गर्छ। हाइड्रोजनमा एउटा कलर आउँछ, नाइट्रोजन अरू ग्यासहरू युज गर्यो भने बेग्ला बेग्लै कलर आउँछ है। सो कलरको बारे टेन्सन नलिनु, यहाँनिर एउटा कुनै ग्यास युज भएको छ त्यो ग्यासमा चाहिँ के भयो त ब्लू रङको डिस्चार्ज आयो। तपाईँले अब युट्युबहरूमा अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ कि जे होस् एक्सपेरिमेन्टल्ली नै यसलाई देखाएको छ, रमाइलो छ त्यो कुराहरू हेर्दा पनि, जे होस् यो कुरा छर्लङ्गै हुन जान्छ। सो यति बुझ्नु पर्यो 5 मिलिमिटर HG मा ब्राइट एन्ड स्टेडी ब्लू रङको के भइरहेछ त डिस्चार्ज भइरहेछ, जसलाई चाहिँ गेजलर्स डिस्चार्ज भनेर भन्छ। ठिक छ, अब अझै के गरियो अरे त भन्दा यहाँ चाहिँ प्रेसर घटाइयो अरे। ठिक छ, प्रेसर घटाएर अबाउट 2 मिलिमिटर अफ HG मा लग्यो। ठिक छ, प्रेसरलाई चाहिँ 2 मिलिमिटर अफ HG मा लाँदा के भयो त 2 मिलिमिटर अफ HG मा लाँदाखेरि यो मेरो क्याथोड यो मेरो एनोड भयो है। यो मेरो क्याथोड मेरो एनोड हुँदाखेरि डिस्चार्ज कस्तो भयो नि यस्तो फर्ममा आउन थाल्यो अरे के यसरी अब चाहिँ छुट्टिएर डिस्चार्ज आउन थाल्यो। ठिक छ, यसलाई चाहिँ के भन्छ त भन्दा लङ ल्युमिनस कलम, एउटा लङ ल्युमिनस LUMINOUS है NOUS लङ ल्युमिनस कलम, यसलाई चाहिँ के भन्छ त पोजिटिभ कलम भन्छ। ठिक छ, पहिले ब्राइट एन्ड स्टेडी भएर भयो, अब चाहिँ लङ एउटा कन्टिन्युसमा थियो अब चाहिँ डिस्कन्टिन्युस जस्तो देखिन थाल्यो क्या। अब एउटा डिस्कन्टिन्युस फर्ममा चाहिँ के आउन थाल्यो त डिस्चार्ज देखिन थाल्यो। प्रेसर घटाउँदैछौँ, प्रेसर घटाउँदै जाँदा के भयो त एउटा धर्का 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 जस्तो देखिन थाल्यो है। यस्तो धर्का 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 जस्तो देखिन थाल्यो, यसलाई के भन्नु त लङ ल्युमिनस कलम हो। यो लङ ल्युमिनस कलमलाई चाहिँ पोजिटिभ कलम भनेर लेखा छ। अब यसको कलरहरू भनेको चाहिँ कस्तो खालको ट्युब युज गरेर चाहिँ डिफाइन गर्छ। सपोज ब्लू देखियो भने हाइड्रोजन युज गरेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी रेड देखियो भने के बुझ्नु पर्यो त यहाँनेरि हामीले नर्मल एयरै जब सबै मिक्स भएको एयर युज गर्यौँ भने रेड देखिन्छ। ब्लू देखिनेको मतलब चाहिँ के हो त हाइड्रोजन युज भइरहेछ। सो 2 मिलिमिटर अफ HG मा जुन 5 मिलिमिटर HG मा कन्टिन्युस आउँथ्यो अब एउटा डिस्कन्टिन्युस भन्न मिल्छ यसलाई। जे होस् एउटा डिस्कन्टिन्युस जस्तो एउटा अब फर्ममा देखिन थाल्यो, स्टेप स्टेप जस्तो फर्ममा देखिन थाल्यो। यसलाई चाहिँ के भनेर भन्यो त पोजिटिभ कलम भनेर भनियो। त्यसै गरी अब अर्को चाहिँ हामीले के गर्यौं त प्रेसरलाई फेरि घटाएर अबाउट 1 मिलिमिटर HG प्रेसरमा हामीले राख्यौं अरे। 1 मिलिमिटर प्रेसरमा राख्दाखेरि के देखियो त भन्दा 1 मिलिमिटर अफ HG मा राख्दा चाहिँ हामीले यहाँनेरि के भेट्यौं त भन्दा सपोज यो मेरो क्याथोड भयो यतापट्टि, यहाँ हाम्रो क्याथोड भयो, यतापट्टि हाम्रो एनोड भयो। यो मेरो क्याथोड भयो, एनोड भयो है। 1 मिलिमिटर अफ HG मा गर्दाखेरि अब यसरी मैले डिस्चार्ज मैले ब्लूमै गरे है त। डिस्चार्ज कस्तो भयो त भन्दा यसरी यहाँबाट कलमबाट आयो हैन र पोजिटिभ कलमबाट चाहिँ छुट्टिए जस्तो सरी क्याथोडबाट चाहिँ छुट्टिए जस्तो देखियो के। यहाँ बीचमा समथिङ खाली स्पेस आइपुग्यो
ठिक छ। पहिले जुन यसरी कलम आइपुग्थ्यो अब के भयो त भन्दा बीचमा खाली देखिन थाल्यो। अरु सबै सेम छ तर अलिकति यहाँ बीचमा के देखिन थाल्यो भन्दा खाली देखिन थाल्यो अथवा डिट्याच भयो जस्तो देखियो हैन। क्याथोडबाट चाहिँ के भयो त त्यहाँनेरि डिट्याच भयो। यसलाई कसरी बुझ्न सक्यो भन्दाखेरि क्याथोडबाट जब एनोडमा इलेक्ट्रोनहरु पुग्छ नि, इलेक्ट्रोनहरु पुग्दाखेरि के भयो होला भन्दा बीचमा जुन बीचमा चाहिँ के भयो त आयोनाइजेसन सायद कम भयो होला। आयोनाइजेसन कम भएर के भयो त ग्लोहरु कम हुन थाल्यो। ठिक छ, किनभने ग्लो हुनु भनेको त इलेक्ट्रोनहरु यसरी ठोक्केपछि देखिने र जब एनोडको नजिकै आयो नि, एनोडको नजिक हुँदा एक्सेलरेट धेरै हुने भयो नि त, धेरै एक्सेलरेसन हुँदा त्यसपछि फेरि स्टार्ट भयो होला। त्यसरी बुझ्न सकिन्छ। सो क्याथोडबाट के भयो त बीचमा डार्क स्पेस आयो, एउटा डार्क स्पेस आउँछ। ठिक छ, यसलाई चाहिँ डार्क स्पेस आउँछ यहाँनेरि है। यो डार्क स्पेसलाई चाहिँ के भन्छ त भन्दा फ्याराडेज डार्क स्पेस भनेर चाहिँ भन्छ। ठिक छ, फ्याराडेज डार्क स्पेस भन्छ। ठिक छ, बुझ्नुभयो होला। 1 मिलिमिटर अफ एचजीमा के हुन्छ त क्याथोडबाट चाहिँ एनोडसम्म पुग्दाखेरि बीचमा के हुन्छ त छुट्टिन्छ, डिट्याच हुन्छ हैन र एनोडतिर मुभ हुन्छ र ब्लू ल्युमिनस ग्लो एपियर्स एट द क्याथोड। क्याथोडमा चाहिँ एउटा ब्लू ल्युमिनस ग्लो एपियर भइरहेको हुन्छ, ब्लू ग्लो एपियर भइरहेको हुन्छ। ठिक छ, र यतापट्टि फेरि मुभमेन्ट हुँदाखेरि यहाँ पनि एउटा सम ग्लो आउँछ। सो यतापट्टि यो जुन खाली ठाउँ छ यसलाई चाहिँ के भन्नु त फ्याराडेज डार्क स्पेस भन्यो। यो भनेको हाम्रो पोजिटिभ कलम हो है, यो मेरो पोजिटिभ कलम हो र यहाँ बीचको खाली स्पेसलाई चाहिँ के भन्नु त डार्क स्पेस, जुन चाहिँ हाम्रो के हो त फ्याराडेज डार्क स्पेस हो। त्यसै गरी अर्कोचोटि के भयो भन्दा यदि हामीले प्रेसर चाहिँ अबाउट 0.5 mm अफ एचजी प्रेसर चाहिँ राख्यौं भने के हुने रहेछ त भन्दा अब हेरौँ है। सो 1 mm अफ एचजी राख्दाखेरि यहाँनेरि क्याथोड, यतापट्टि एनोड राख्दाखेरि यहाँनेरि ब्लू त देखिरहेछ है। यहाँनेरि समथिङ ठाउँमा फेरि के भयो त डार्क त आइपुग्यो। फेरि यहाँनेरि के हुन्छ एउटा ग्लो देखिन्छ, यहाँनेरि खाली स्पेस आउँछ र यहाँनेरि एउटा पोजिटिभ कलम आइपुग्छ। ठिक छ, पहिले एउटा ठाउँमा मात्रै आइपुग्थ्यो, फेरि 0.5 मा राख्दाखेरि यहाँनेरि एउटा ग्लो आइपुग्छ, फेरि खाली स्पेस आउँछ र फेरि के हुन्छ त यहाँनेरि पोजिटिभ कलम आउँछ। यो भनेको त हाम्रो के हो त फ्याराडेज डार्क स्पेस भइहाल्यो। ठिक छ, फ्याराडेज डार्क स्पेस भइहाल्यो र अब फेरि पोजिटिभ कलम र यहाँ बीचमा एउटा ग्लो आएको छ नि, यो भनेको चाहिँ यो ग्लो जुन आउँछ यसलाई चाहिँ नेगेटिभ ग्लो भनेर भन्छ है। यहाँ क्याथोडमा आफ्नै एउटा ग्लो हुन्छ, त्यसपछि एउटा नेगेटिभ ग्लो आउँछ, फ्याराडेज डार्क स्पेस आयो, त्यसपछि एउटा नेगेटिभ ग्लो आउँछ, फेरि यहाँ एउटा डार्क स्पेस आउँछ, त्यसपछि के आउँछ त भन्दा पोजिटिभ कलम आउँछ है। अब सरी यहाँनेरि गल्ती भएछ, यसलाई फ्याराडेज डार्क स्पेस भन्दैन है। यहाँनेरि चाहिँ के हुन्छ त यो स्पेस जुन छ यसलाई चाहिँ फ्याराडेज डार्क स्पेस भन्छ र यहाँनेरि जुन क्याथोड र नेगेटिभ ग्लो बीचको स्पेस आउँछ यसलाई चाहिँ के भन्छ त क्रुक्स डार्क स्पेस भन्छ। मैले अघि भने जस्तै यसको थ्योरी चाहिँ अलिकति गाह्रो छ बुझाउन, तर यदि तपाईहरुलाई बुझ्न मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म तपाईहरुले यो कुरा बुझाउने प्रयास गर्छु। तर हामीले चाहिँ अहिले जस यति बुझ्नु पर्यो हैन, यो बुझ्नु भयो भने पनि जस तपाईले चाहिँ एक्जामहरुमा लेख्न सक्नुहुन्छ र तपाईलाई एक्स्ट्रा कुरा बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। अब बुझ्यो होला, क्याथोडमा एउटा ग्लो छ, त्यसपछि एउटा डार्क स्पेस आइपुग्यो र त्यहाँनेरि नेगेटिभ ग्लो देखियो, फेरि त्यहाँबाट डिट्याच भएर एउटा पोजिटिभ कलम देखिन्छ यहाँनेरि हैन। सो क्याथोड र यो नेगेटिभ ग्लो बीचको स्पेसलाई क्रुक्स डार्क स्पेस भनियो र यो नेगेटिभ ग्लो र पोजिटिभ कलम बीचको स्पेसलाई चाहिँ फ्याराडेज डार्क स्पेस भनियो है। अब फेरि के हुन्छ त, सपोज हामीले प्रेसरलाई चाहिँ अबाउट 0.05 mm अफ एचजी राख्यौं अरे। जब हामीले प्रेसरलाई चाहिँ 0.05 mm अफ एचजी राख्छौं, यहाँ पनि थोरै मात्र डिफरेन्स आउँछ। यो सबै एक्सपेरिमेन्टली भेरिफाई कुरा हो, त्यही भएर मान्नै पर्ने हुन्छ हैन। हेर्दाखेरि रमाइलो पनि देखिन्छ कि यो कुराहरु हैन, यस्तो कुराहरु आइरहेछ कसरी आयो होला, र तपाईले यसलाई एक्सपेरिमेन्टली जुन हेर्नु हो भने अझै मजा आउँछ यो कुरा। यहाँ एउटा ग्लो त आइरहेछ, यहाँनेरि एउटा नेगेटिभ ग्लो आउँछ, ठीक छ,
यहाँनिर क्याथोडमा ग्लो छँदैछ, यसलाई क्याथोड ग्लो थाहा छ तपाईलाई, क्याथोड ग्लो भन्छ भनेर। यहाँनिर एउटा नेगेटिभ ग्लो पनि छ, नेगेटिभ ग्लो है। अब जुन चाहिँ एउटा कलमको रूपमा आइरहेको थियो यहाँनिर, अब के हुन्छ त, यो कलम चाहिँ एउटा यस्तो खालको प्याटर्नमा चेन्ज हुन्छ क्या, यस्तो भयो, यस्तो खालको प्याटर्नमा चेन्ज हुन्छ, ठिक छ। अब सानो एउटा वेभ लिए जस्तो क्या, सानो वेभ लिएर खाली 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 स्पेसमा आउँछ। यिनीहरूलाई चाहिँ के भन्छ त भन्दा स्ट्रिएटन्स भनेर भन्छ। यो मसल्सको टेन्डन्सहरू जस्तो भन्छन्। स्ट्रिएसन्स भनेको चाहिँ के भन्दा यसरी छुटेको चाहिँ एउटा पाता पाता जस्तो छुटेको छ भनेर भन्न खोज्या हो। यसरी पाता पाता जस्तो छुटिन्छ। अब चाहिँ के भन्यो त, कलम चाहिँ के भयो त, स्ट्रेसियन्समा चेन्ज भयो। यसरी स्ट्रेसियन्समा चेन्ज हुन्छ, ठिक छ। अब यहाँनिर के हुन्छ, बिचमा डार्क हुन्छ, यो भनेको ब्राइट हुन्छ, यता डार्क हुन्छ, यता ब्राइट हुन्छ, डार्क हुन्छ, ब्राइट हुन्छ। सो स्ट्रेसियन्स चाहिँ यसरी फर्म भएको छ यहाँनिर, यसलाई स्ट्रेसियन्स भनौँ। यो भनेको त हाम्रो क्रुक्स डार्क स्पेस भइहाल्यो, यो भनेको हाम्रो फ्याराडेज डार्क स्पेस भइहाल्यो। यो चाहिँ हाम्रो 0.05 mm अफ Hg मा हुन्छ, ठिक छ। अब लास्टली के हुन्छ त, प्रेसरलाई अबाउट हामीले कति राख्यौँ भने त 0.01 mm अफ Hg राख्यौँ भने त्यति बेला के हुन्छ त भन्दा, प्रेसरलाई 0.05 mm अफ Hg राख्दाखेरि अब यो हाम्रो क्याथोड भयो, यो हाम्रो एनोड भयो। यति बेला के हुन्छ भन्दा सबै स्ट्रेसियन्सहरू डिसअपियर हुन्छ, स्ट्रिएसन्सहरू डिसअपियर हुन्छ, ठिक छ। र क्याथोड र एनोडमा पनि के हुन्छ त, ग्लो भ्यानिसेस। क्याथोडमा जुन यो ग्लो थियो नि, क्याथोड ग्लो पनि, क्याथोड एन्ड एनोड ग्लो भ्यानिसेस, केही पनि देखिन्न, ठिक छ। क्याथोड र एनोड ग्लो देखिन्न। र क्याथोडबाट अब चाहिँ एउटा ल्युमिनस ग्लो देखिन्छ, जुन चाहिँ एनोड साइडमा गइरहेको छ। एउटा हुन्छ नि, एउटा सुई, एउटा के भन्ने, अब तपाईँले एउटा तीर फाले जस्तो क्या, एउटा तीर जस्तो चाहिँ सिधा एउटा सानो स्ट्रिम देखिन्छ, ठिक छ। एउटा सानो स्ट्रिम देखिन्छ क्याथोडबाट एनोडमा गएको, यसलाई चाहिँ के भन्छ त, क्याथोड रे भनेर भन्छ, ठिक छ। अब क्याथोड रे चाहिँ के हो त, इलेक्ट्रोन्सहरू चाहिँ क्याथोडबाट एनोडमा ट्राभल गरिरहेको हुन्छ र वाल्स, ट्युबको वाल चाहिँ के हुन्छ त, ग्लो गरिरहेको हुन्छ। अब कलर कस्तो खालको ग्यास युज गर्नु भएको छ त्यो अनुसार डिपेन्ड हुन्छ। फ्लुरेसेन्स पनि भन्छ यसलाई। यहाँ चाहिँ के गरेको त भन्दाखेरि क्याथोडबाट यहाँ एनोडमा दुलो पार्यो भने यहाँनिर के देखिन्छ, यतापट्टि जिङ्क सल्फाइड राख्यो भने के हुन्छ त, यहाँनिर ग्लू हुन थाल्छ क्या। यहाँ जेडेनेस राख्यो भने ग्लू हुन थाल्छ। यसलाई चाहिँ के भन्छ त, टर्म फ्लुरेसेन्स भन्छ, FLUORESCENC, फ्लुरेसेन्स भनेर भन्छ, ठिक छ। एउटा सिंगल स्ट्रिक आउँछ, क्याथोड ग्लोहरू सबै हराउँछ र एउटा क्याथोडबाट एनोडसम्म एउटा रे जान्छ, रे जस्तो देखिन्छ। यसलाई चाहिँ के भन्छ त, क्याथोड रे भन्छ। सो हाम्रो एक्सपेरिमेन्ट चाहिँ यही हो। र अझै प्रेसर घटाइयो भने चाहिँ के हुन्छ त, कन्डक्सन केही पनि देखिन्न, केही पनि चार्ज चाहिँ मुभमेन्ट हुँदैन, ठिक छ। एकचोटि फेरि रिभिजन गरौँ। हाम्रो ग्यासियस डिस्चार्ज कसरी हुन्छ त भन्दा, एयर प्रेसर घटाइन्छ अथवा भित्रबाट एयर घटाइन्छ, इन्डक्सन कोइलले हाई भोल्टेज दिन्छ एनोड र क्याथोड बीच। 10 mm अफ Hg मा के देखिन्छ त, एउटा ब्लू स्ट्रिम देखिन्छ, एउटा खोला बगे जस्तो देखिन्छ, सानो खोला बगे जस्तो ब्लू रङको। यहाँनिर चाहिँ हाइड्रोजन युज भएको छ है, हाइड्रोजन युज गरौँ भने ब्लू रङको देखिन्छ। सो हाइड्रोजन युज भएको छ। एउटा ब्लू रङको स्ट्रिम देखिन्छ जसले चाहिँ एउटा क्र्याकलिङ साउन्ड बनाउँदै हिँडिरहेको हुन्छ। यसलाई चाहिँ के भन्छ त, स्ट्रिमर्स भनेर भन्छ। 10 mm अफ Hg मा 5 mm अफ Hg मा के हुन्छ त भन्दा, त्यो जुन एउटा सिंगल स्ट्रिमर देखिरहेको छ, त्यो स्ट्रिमर चाहिँ धेरैवटा स्ट्रिमरमा चेन्ज भएर फ्लो हुन थाल्छ, ठिक छ। ब्राइट एन्ड स्टेडी धेरैवटा स्ट्रिमरमा चेन्ज भएर फ्लो हुन थाल्छ र यो डिस्चार्जलाई चाहिँ के भन्छ त, गेजलर्स डिस्चार्ज भनेर भन्छ। अब 5 mm बाट 2 mm मा पुर्यायौँ भने यो ब्राइट एन्ड स्टेडी चाहिँ अब एउटा लङ ल्युमिनस कलम जस्तो देखिन थाल्छ, ठिक छ। यसरी लङ ल्युमिनस कलम जस्तो हुन्छ, यस्तोबाट यो फर्ममा चेन्ज हुन्छ क्या हो। यसलाई चाहिँ के भन्छ त, अब लङ ल्युमिनस कलममा चेन्ज हुन्छ, पोजिटिभ कलम भनेर भनिन्छ। अब हामीले 1 mm अफ Hg गर्यौँ भने के हुन्छ त भन्दा, क्याथोडमा एउटा ग्लो देखिन्छ जसलाई चाहिँ क्याथोड ग्लो भन्छ है।
क्याथोड ग्लो भन्छ। र बीचमा एउटा खाली स्पेस आउँछ र यहाँनेरि पोजिटिभ कलम देखिन्छ, जुन यहाँ देखिरहेको छौँ नि हामीले यसरी कलमहरू, यो पोजिटिभ कलम त देखिने भइहाल्यो, तर क्याथोडमा एउटा ग्लो हुन्छ र बीचमा खाली स्पेस आउँछ र के आउँछ त यहाँ पोजिटिभ कलम आउँछ। जुन यो बीचमा खाली स्पेस आउँछ यो डार्क स्पेसलाई चाहिँ के भन्छ त फ्याराडेज डार्क स्पेस भन्छ। त्यसै गरी जब हामीले 0.5 mm अफ Hg बनाउँछौँ त्यति बेला के हुन्छ त क्याथोडमा एउटा ग्लो हुन्छ, त्यसपछि एउटा खाली स्पेस आउँछ र एउटा नेगेटिभ ग्लो देखिन थाल्छ, फेरि एउटा खाली स्पेस आउँछ, त्यसपछि हाम्रो पोजिटिभ कलम स्टार्ट हुन्छ। ठिक छ। र यो क्याथोडमा भएको ग्लो र नेगेटिभ ग्लो बीचको डार्क स्पेसलाई क्रुक्स डार्क स्पेस भन्छ र यो नेगेटिभ ग्लो र पोजिटिभ कलम बीचको स्पेसलाई चाहिँ फ्याराडेज डार्क स्पेस भन्छ। अब जब हामी प्रेसरलाई 0.5 mm अफ Hg बाट 0.05 mm अफ Hg बनाउँछौँ हैन, यो भनेको अझै 10 टाइम्सले घटाउँदाखेरि के हुन्छ त भन्दा अरु सबै सेम हुन्छ, तर यो जुन पोजिटिभ कलम छ पोजिटिभ कलम चाहिँ स्ट्रिएसन्समा चेन्ज हुन्छ। स्ट्रिएसन्स भनेको कस्तो त भन्दा डार्क हुन्छ, सरी ब्राइट हुन्छ, त्यसपछि डार्क स्पेस आउँछ, त्यसपछि फेरि ब्राइट हुन्छ, फेरि डार्क स्पेस आउँछ, फेरि ब्राइट हुन्छ। यस्तो खालको अल्टरनेट डार्क एन्ड ब्राइट रिङ्स आउँछ, यसलाई चाहिँ स्ट्रिएसन्स भन्छ। अरु कुरा सबै सेम हुन्छ, क्याथोड ग्लो हुन्छ, नेगेटिभ ग्लो हुन्छ, त्यो बीचको स्पेसलाई क्रुक्स डार्क स्पेस भन्यो र नेगेटिभ ग्लो र स्ट्रिएसन्स बीचको डार्क स्पेसलाई के भन्छ त भन्दा फ्याराडेज डार्क स्पेस भन्छ। र जब हामी प्रेसरलाई 0.05 बाट 0.01 mm अफ Hg बनाउँछौँ त्यसपछि यो स्ट्रिएसन्सहरू डिसअपियर हुन्छ, क्याथोडमा भएको ग्लो पनि, क्याथोडको जुन हाम्रो हामीले इलेक्ट्रोड अथवा त्यहाँ एउटा प्लेट राखेका छौँ नि, प्लेटमा भएको ग्लो पनि डिसअपियर हुन्छ, एनोडमा भएको ग्लो पनि डिसअपियर हुन्छ र अब एउटा सिंगल स्ट्रिम एउटा लेजर लाइट जस्तो हुन्छ, लेजर बीम जस्तो एउटा क्याथोडबाट एउटा बीम गएको देखिन्छ, त्यो बीमलाई चाहिँ के भन्छ त क्याथोड रे भन्छ। र यदि हामीले यो ट्युबमा फ्लोरोसेन्स राखेका छौँ भने यहाँ जुन फ्लोरोसेन्स राखेका छौँ त्यो फ्लोरोसेन्सले चाहिँ फ्लोरोसेन्ट इलिमेन्ट भन्छ। फ्लोरोसेन्ट इलिमेन्ट सपोज जिंक सल्फाइडहरू टाइपको हैन, फोस्फोरस टाइपको इलिमेन्टहरू राखेका छ भने त्यो ग्लो हुन थाल्छ, यो फेनोमेननलाई फ्लोरोसेन्स भन्छ है। अब हामीले यो भन्दा 0.01 भन्दा चाहिँ प्रेसर अझै सानो बनायौं भने के हुन्छ त त्यहाँनेरि डिस्चार्जै हुन छोड्छ। ठीक छ। सो यसरी चाहिँ हामीले ग्यासियस डिस्चार्ज एट भेरियस प्रेसर्सको बारे हेर्यौं। कतै तपाईले बुझ्नु भएन, कतै क्वेशन्सहरु छ भने यु क्यान आस्क अस। थ्यांक यू फर वाचिङ।